आज भदौ 31 5:19 आएको भूकम्पको बारेमा जानकारी लिनुहोस्। हेर्नुहोस्, भूकम्प आज 5:19 आएको थियो, 5.3 म्याग्निट्युडको र नेपाल र इन्डियामा यसको इफेक्ट परेछ र केन्द्रबिन्दु भनेको नेपालमा थियो। तपाईहरुले यहाँबाट पुरा इन्फर्मेसन हेर्न सक्नुहुन्छ। एन्ड गाइज, लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। अहिले यो न्युज म धेरै मेहनतले खोजे र तपाईहरुलाई दिइरहेछु युट्युबमा। एन्ड सब्स्क्राइब पनि गर्नु होला। यस्तै न्युजहरु पाउनको लागि र टेक्निकल सम्बन्धी भिडियो पाउनको लागि यहाँ तपाईहरुले हरेक कुरो पढ्न सक्नुहुन्छ। 5.3 म्याग्निट्युड भूकम्प आएको थियो। डेप्थ 10.0